कैलालीबाट टिभी जर्नलिस्ट हिकमत रावल जोडिनु भएको छ। हिकमत के पछिल्लो अवस्था? आज दोस्रो दिन, लकडाउन को दोस्रो दिन समग्रमा बिहानदेखि अहिलेसम्मको अवस्था कस्तो रह्यो, यस विषयमा जानकारी गराउनुस् न। लकडाउन को दोस्रो दिन आज पनि सुदूरपश्चिमका अधिकांश जिल्लाहरू, जस्तो कैलालीको कुरा गरौं, कञ्चनपुरको गरौं र पहाडी जिल्लामा पनि सुनसान बन्यो र हिजो भन्दा आज यहाँका आम नागरिकहरूले आफ्नै लाग्यो, यो हाम्रै लाग्यो भनेर लकडाउनलाई स्वीकार गरेका छन् र भीडभाड पनि त्यति देखिएन र अहिले लगभग अहिले साँझतिर मानिसहरू जम्मा हुन थालेका छन्। फेरि चौक चौकमा सामान किन्नका लागि र एउटा गफगाफका लागि त्यस्तो भीड देखिन्छ अहिले। तर दिउँसोभरि कैलालीका मुख्य बजारहरू, जस्तो धनगढीको कुरा गरौं, अत्तरिया, त्यसैगरी टिकापुर क्षेत्र र पहाडी जिल्लातर्फ पनि सुनसान बने बजार क्षेत्रहरू र मानिसहरूले चेतना आफ्नै लागि हो। यो कोरोनाको, जसरी चाहिँ कोरोनाको जोखिम बढ्दै गएको छ, उच्च जोखिम सुदूरपश्चिममा, यसलाई चाहिँ हाम्रो आफ्नै लागि हो र सरकारले भन्दा पनि यो आफै हामी सचेत बन्नुपर्छ भनेर यसलाई स्वीकार गरेर एउटा चेतनशील भएर लागेको देखियो। र अहिले अब साँझतिर चाहिँ यो चौक चौकमा तपाईँ देख्न सक्नुहुन्छ, यसरी मानिसहरू घर बाहिर निस्केर सामान खरिदका लागि निस्किन थालेका छन् र पछिल्लो अवस्था हिजोभन्दा आज प्रहरीले त्यस्तो धरपकड गर्नु परेन। हामीले केही समय अगाडि कैलालीका जिल्ला प्रहरी प्रमुख सुदीप गिरीसँग पनि कुराकानी गर्यौं कि हिजोभन्दा आज मानिसहरू घरबाट बाहिर, घरभित्रबाट बाहिर निस्केनन्। हामीले त्यस्तो पक्राउ गरेर हुने कुरा पनि होइन, मानिसहरू आफै चेतनशील बन्नुपर्छ र त्यसरी नै आम नागरिकहरू अगाडि बढेका छन् भन्ने उहाँले चाहिँ बताउनु भयो। र पछिल्लो अवस्थामा तपाईँलाई जानकारी गराउँ कि यहाँको हवाई सेवा बन्द भएपछि जति पनि यहाँको सिभिल प्राथमिक अस्पताल र महाकाली अञ्चल अस्पतालमा संक्रमणको आशंकामा जति पनि मानिसहरूलाई त्यहाँ राखिएको थियो आइसोलेट रुमहरूमा, उनीहरूको स्वाब टेस्टका लागि, थ्रोट स्वाब भनिन्छ, त्यसको नमुना काठमाडौँ पठाउने काम भइरहेको छ। हवाई सेवा बन्द भएको कारण निजी गाडी प्रयोग गरेर पठाउनुपर्ने अवस्था, त्यो बाध्यता छ र क्षेत्रीय अञ्चल जो प्रादेशिक अस्पताल छ धनगढीमा, क्षेत्रीय प्रादेशिक अस्पतालमा भर्ना गरिएका अथवा भनौँ संक्रमणको आशंकामा राखिएका 7 जनाको स्वाब, थ्रोट स्वाब काठमाडौँ पठाउने तयारी भइराखेको छ। र त्यसैगरी बैतडी, कञ्चनपुरबाट दुई जना र महाकाली अञ्चल अस्पतालबाट पनि थ्रोट स्वाबका लागि काठमाडौँ पठाइएको छ र निजी गाडी प्रयोग गर्नुपर्ने अवस्था छ। र त्यो रिपोर्ट आउनका लागि कम्तीमा पनि 3 दिन लाग्ने भनेर चिकित्सकहरूले बताएका छन्। यो पछिल्लो अवस्था हो। त्यस्तो संक्रमणको खतरा त छँदैछ, तर संक्रमितको आशंकामा सेती प्रादेशिक अस्पतालमा जो 8 जना योभन्दा अगाडि भर्ना गरिएका थिए, शङ्का स्वरूप उनीहरूलाई राखिएको थियो, ती सबैको नेगेटिभ रिपोर्ट आएपछि थप 7 जनालाई पनि राखिएको थियो पछिल्लो अवस्थामा र उनीहरूको थ्रोट स्वाब टेस्टका लागि पोजिटिभ हो या नेगेटिभ भन्नका लागि काठमाडौँ पठाइएको छ। जस्तो हिकमत, अब यति बेला यहाँले जानकारी गरेर दिए अनुसार 8 जनाको जुन हिसाबले स्वाब परीक्षणका लागि काठमाडौँ पठाइँदैछ, आशंकामा अन्य व्यक्तिहरू पनि छन् कि, अथवा आशंका गरिएका व्यक्तिहरू कति छन्, यो आशंका गरिएका व्यक्तिहरू आउने क्रम कतिको छ, शङ्का लागेर चेक जाँचका लागि आउने क्रम अझै पनि छ कि, अथवा ती 8 जना मात्र हुन् कि के हो? सिटी प्रादेशिक अस्पताल जो सुदूरपश्चिम प्रदेशको एउटा मुख्य अस्पताल हो, त्यहाँका इमर्जेन्सी वार्डका प्रमुख डाक्टर जगदीश जोशीले दिएको जानकारी अनुसार 7 जनाको थ्रोट स्वाब जो आशंकामा राखिएका थिए संक्रमणको आशंकामा, उनीहरूको थ्रोट स्वाब टेस्टका लागि मैले त्यो महाकाली अञ्चल अस्पतालको कुरा पनि गरेँ र पहाडी जिल्ला बैतडी, कञ्चनपुरबाट दुई जनाको स्वाब टेस्टका लागि पठाइएको छ र डोटीबाट 1 जनाको थ्रोट स्वाबका लागि पठाइएको छ। यसरी हेर्दाखेरि अहिलेसम्म जति पनि भर्ना भएका छन्, आशंकामा जो अस्पताल भर्ना गरिएका थिए अथवा आइसोलेटेड रुममा राखिएको थियो जसलाई, तिनीहरूको रिपोर्ट नेगेटिभ आएको छ भनेर अस्पतालले जानकारी दिएको छ। र पनि उच्च जोखिम बढेको छ। तपाईँलाई जानकारी गराउँ कि पहाडी जिल्लातर्फ पनि जोखिम छ सुदूरपश्चिमको। कैलाली, कञ्चनपुरका नाकाहरूबाट जसरी भित्रिए, ती मानिसहरू पहाडतर्फ लागेका छन्। जस्तो बैतडीको कुरा गरौँ, बैतडी जिल्ला सुदूरपश्चिमको पहाडी जिल्ला झुलाघाटसँग जोडिएको छ, झुलाघाट नाका भारतसँग जोडिएको छ, पिथौरागढसँग। त्यहाँबाट पनि मानिसहरू अहिले पनि आइराखेका छन् भारततिरबाट, तिनीहरू सीमामा अहिले पनि बसिराखेका छन्। दार्चुलाका कुरा गरौँ, दार्चुला जिल्ला दार्चुलासँग जोडिएको छ भारतको, त्यहाँ पनि कम्तीमा 60-70 जना मानिसहरू भारतबाट आएका, अहिले पनि उनीहरू दार्चुला नाकामा अलपत्र अवस्थामा छन्। यसरी जसरी पहाडी जिल्लाबाट पनि मानिसहरू अहिले पनि लकडाउनको यो अवस्थामा पनि भारतबाट आइराखेका छन्, त्यहाँ पनि उच्च जोखिम बढेको छ। हुन त सामान्य तापक्रम चेक गरेर भित्राउने काम भइराखेको छ, तर त्यतिले मात्रै पुग्दैन। अहिले पनि लकडाउनको अवस्थामा जसरी भारतबाट आउने मानिसहरूको संख्या बढ्दै गएको छ, यस्तै सुदूरपश्चिममा कोरोनाको उच्च जोखिमलाई बढाइदिएको छ। यद्यपि अहिलेसम्म कोरोनाको संक्रमण अथवा त्यस्तो पोजिटिभ रिपोर्ट कसैको पनि आएको छैन। जतिलाई हिकमत यहाँले जानकारी गराउनुभयो, दार्चुलामा अझै पनि केही व्यक्तिहरू अलपत्र परेको स्थिति छ भनेर जुन हिसाबले तपाईँले जानकारी गराउनुभयो, उहाँहरूको अवस्था अहिले कस्तो छ, यस विषयमा तपाईँले उहाँहरूको अपडेट लिन पाउनु भएको छ कि छैन? वीरेन्द्र, हामीले त्यो दार्चुला जिल्ला प्रशासन कुराकानी गरेका थियौँ कि दार्चुला नाका भएर भारतबाट आउनेहरू अहिले पनि दार्चुला नाकामा केही मानिसहरू बसिराखेका छन्। बिहानैदेखि उनीहरूलाई अब कसरी भित्राउने? एउटा लकडाउन छ, सरकारले पूर्ण रूपमा लकडाउन भनिसकेपछि उनीहरूलाई कसरी भित्राउने भन्ने चुनौती छ र छलफल चलिराखेको भनेर जानकारी प्राप्त भएको छ। बैतडी जिल्लाको कुरा गरी झुलाघाट नाकामा पनि त्यस्तै स्थिति छ र उनीहरूलाई अब स्वास्थ्य चेक जाँच गरेर जसरी पनि भित्राउने, नेपाल भित्राउने तयारी भइराखेको छ र यसले खतरा पनि उत्तिकै बढाएको छ। मैले अघि पनि भने संक्रमणको जोखिम अहिले असाध्यै बढेको छ सुदूरपश्चिममा। हुन त प्रदेश सरकारले ठाउँ ठाउँमा क्वारेन्टाइनहरू, आइसोलेटेड क्षेत्रहरू तोकेको छ। कदाचित त्यस्तो भइहाल्यो, खतरा आइहाल्यो भने त्यसको जोखिम न्यूनीकरणका लागि। तर अहिले कुरा के उठिराखेको छ भने जहाँ जहाँ क्वारेन्टाइन राखिएको छ, क्वारेन्टाइनको संरचना ठिक छ कि छैन, आइसोलेटेड क्षेत्रहरू तोकिएको छ, त्यहाँ स्वास्थ्य कर्मीहरू छन् कि छैनन्। अहिले स्वास्थ्य कर्मीहरूले पनि विरोध जनाइराखेका छन्। उनीहरूले भनेका छन् कि हामीसँग स्वास्थ्य सामग्रीहरू छैन, जस्तो पीपीई को कुरा आएको छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू हामीसँग छैन, हामी आफै असुरक्षामा छौँ उनीहरू भनिराखेका छन्। यसरी जोखिम छ, तर जोखिम न्यूनीकरणका लागि प्रदेश सरकारले गम्भीरता अपनाएको छ। यहाँ स्थानीय सरकारले पनि ठाउँ ठाउँमा क्वारेन्टाइनहरू र आइसोलेटेड क्षेत्रहरू तोकेको छ र आज मैले तपाईँलाई जानकारी गराएँ। यसरी देख्न सक्नुहुन्छ अहिले भिडभाड छ, अहिले पनि मानिसहरू घरबाट निस्किएका छन्। अझै पनि चेतनाको अभाव जस्तो अझै पनि देखिएको छ। समसाज साँझ भएपछि अब त बाहिर निस्किँदा के फरक पर्छ र भन्ने मानसिकताले गर्दाखेरि त्यो पनि जोखिम छ। जस्तो हिकमत, अब जुन हिसाबले हामी त्यही सीमा क्षेत्रमा अल्पत्र परेका व्यक्तिहरूमा फर्क्यौँ, उहाँहरूकै प्रसङ्ग जोडौँ। खास गरी उहाँहरू भित्रिसके पश्चात अझ बढी जोखिम देखिएको छ, देखिन्छ। उहाँहरूलाई यदि भित्राइयो भने अझ बढी जोखिम हुन सक्ने सम्भावना छ। यो जोखिमलाई ध्यानमा राखेर उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने तयारीका कुराहरू होस् अथवा त्यहाँ इक्विपमेन्टका कुराहरू, समग्रमा कस्तो किसिमको तयारी गरिरहेको छ, प्रदेश सरकारले यस विषयमा के तयारी गर्दैछ, स्थानीय सरकारले लगायत अन्य सम्बन्धित सरकारवाला स्वास्थ्यसँग सम्बन्धित निकायहरूले यसको तयारीका लागि के गरिरहेका छन्? किनभने उहाँहरू भित्रिसके पश्चात अझ बढी जोखिम हुन्छ। उहाँहरूको स्वास्थ्य परीक्षण गरेर उहाँहरूलाई भित्राउने दौरानमा उहाँ यसको तयारी चाहिँ के छ? यहाँको स्थानीय सरकार प्रदेश सरकारले जसरी विभिन्न नाकाबाट हजारौं मानिसहरू भित्रिए, उनीहरूलाई कतिपय क्वारेन्टाइनमा राखिएको छ, आइसोलेटेड ठाउँमा पनि राखिएको छ। तर कतिपय मानिसहरू पहाडतिरको जिल्लाको कुरा गर्ने हो भने उनीहरूले क्वारेन्टाइनमा बस्न मानेका छैनन्, उनीहरूले विरोध गरिराखेका छन्, हामी घर फर्किन्छौँ भनेर। तर पनि सरकारले, मैले यहाँको जस्तो कैलालीको कुरा गरौँ, यहाँको स्थानीय सरकारले प्रदेश सरकारले धनगढी रङ्गशाला जुन छ त्यहाँ क्वारेन्टाइन राखेको छ। त्यहाँ 40 वटा बेडहरू त्यहाँ निर्माण गरिएको छ। मैले भने कदाचित खतरा आइहाल्यो, कोरोनाको संक्रमण देखिहाल्यो भने त्यहाँ राख्नका लागि व्यवस्था गरिएको छ। त्यसै गरी सेती प्रादेशिक अस्पतालमा पनि आइसोलेटेड रुमहरू राखिएको छ र अन्यत्र पनि जस्तो डेटा मेडिकल कलेजमा पनि क्वारेन्टाइन क्षेत्र तोकिएको छ। यसरी तयारी त अगाडि बढाएको छ। यहाँनिर चुनौती र समस्या कहाँनिर छ भने क्वारेन्टाइन राखेर मात्र भएन, आइसोलेटेड रुमहरू राखेर मात्र भएन, त्यहाँ स्वास्थ्य कर्मीहरू उपकरण सहित, स्वास्थ्य सामग्री सहितका स्वास्थ्य कर्मीहरू देखिँदैनन्। यो जनशक्तिको अभाव भनेर भनिराखेको छ यहाँको प्रदेश सरकारले। र चाहेको इक्विपमेन्टहरू, जहाँका स्वास्थ्य कर्मीहरूको लागि चाहिने उपकरणहरू पनि सङ्घीय सरकारसँग पटक पटक माग गर्दा समेत अहिलेसम्म आउन नसकेको अवस्था छ। मास्क नपाइने अवस्था छ। अरू सामग्रीको त कुरै छोड्नु, सेनिटाइजरको कुराहरू छ, बजारमा चाहेर पनि सेनिटाइजर नपाउने स्थिति छ। समग्रमा स्वास्थ्य उपकरण र जनशक्तिको अभाव देखाइराखेको छ। र पनि अन्त्यमा अब अन्त्यमा छौँ, अन्त्यमा अब त्यहाँ हामीले दृश्यमा पनि देखिरहेका छौँ, मानिसहरू आवत जावत गरिरहेका छन्, बालबच्चाहरू पनि, बालबालिकाहरू पनि त्यतिकै निक्लिरहेको अवस्था छ। यो स्थितिलाई नियन्त्रण गर्नको निमित्त यो त अत्यन्त जोखिम हो। बिहान बेलुका भनेर निस्किने जुन किसिमको प्रवृत्ति देखिएको छ, दिउँसो ननिस्के पनि बिहान र बेलुका मानिसहरू जसरी बाहिर निस्किरहेका छन्, अब भाइरस संक्रमण हुन सक्ने बिहान बेलुका दिउँसो भन्ने अवस्था त रहँदैन। यसका लागि यो नियन्त्रण गर्नको निमित्त उनीहरूलाई चाहिँ बाहिर ननिस्किन वातावरण बनाउनको निमित्त त्यहाँ स्थानीय प्रशासनको सक्रियता कस्तो रहेको छ यति बेला? हो, तपाईले जसरी भन्नुभयो दिनभरि सुनसान रह्यो बजार, तर अहिले मानिसहरू बाहिर निस्केका छन्। आम बुझाइ के छ भने यो चेतनाको अभाव पनि हुन सक्छ कि साँझ निस्किँदा के हुन्छ भन्ने उनीहरूको सोचाइ देखिन्छ र यसरी भीडभाड बढ्न थालेको छ। र यहाँको जिल्ला प्रशासनले, जिल्ला प्रहरी कार्यालयले अहिले पनि उनीहरूलाई भित्र जानुस्, बाहिर ननिस्क्नु भनेर आग्रह गरेको दृश्य हामीले देख्यौं। यहाँको कैलाली जिल्ला प्रहरीका डीएसपी आफै खटिएर केही मानिसलाई चाहिँ भित्र पठाउने, पसल बन्द गराउने र मानिसहरूलाई भीडभाड हुन नदिनका लागि स्थानीय प्रशासन लागिराखेको छ। अर्कोतिर एउटा खतरा अस्पतालमा के देखिराखेको छ भने यो कोरोनाको संक्रमण एकातिर देखिराख्दाखेरि जो अरू रोगका बिमारीहरू जो उच्च जोखिममा छन्, जस्तो अरू रोगले गर्दाखेरि उनीहरूले उपचार नपाउने स्थिति सृजना भएको छ। डाक्टरहरूले, चिकित्सकले भनिराखेका छन् घरमै बसेर औषधि गर्नुस्, घरमै बसेर औषधि खानुस् भनिराखेका छन्, तर उच्च जोखिममा भएका अरू रोगका बिमारीहरूले उपचार नपाउने स्थिति पनि सृजना भएको छ। यसले गर्दाखेरि उपचारै नपाएर अकालमै ज्यान गुमाउनु पर्ने हो कि भन्ने त्यस्तो समस्या पनि सृजना भएको छ। हुन्छ, जानकारीको लागि धन्यवाद। हिकमतमा हुनुहुन्छ टिभी जर्नलिस्ट हिकमत रावल, कैलालीबाट जोडिनु भएको थियो।